हेलो नमस्ते वेलकम टु ममता जेसेस। आज चाहिँ नि म यहाँहरू समक्ष चाहिँ नि कुकिङको भिडियो लिएर आएकी छु र आज चाहिँ नि म तारेको सी ब्रिम बनाउँदैछु। फर्स्ट अफ अल चाहिँ नि म यस माछालाई चाहिँ नि मसलाहरू तयार बनाउन गइराखेको छु। अन्तिमसम्म हेर्नु होला है। फर्स्टमा म ठुलो टेबल चम्चा चाहिँ नि तोरीको तेल लिन्छु अनि थोरै ब्ल्याक पेपर, रेड चिली पाउडर, यो पापरिका हो, त्यति पिरो हुँदैन, अनि फिस मसला, जिरा मसला र नुन लिँदैछु। अनि गार्लिक पेस्ट। अब यसलाई मजासँग मिक्स गरौँ। हेर्नुहोस् त हाम्रो पेस्ट कति राम्रो भयो। म यसमा थोरै कागतीको रस पनि हाल्छु। राम्रोसँग मिक्स गरिदिउँ। पेस्ट रेडी भयो। अब चाहिँ नि यो माछामा चाहिँ नि म अघि तयार पारिराखेको मसला चाहिँ नि लगाउँदैछु। मसला लगाउनुभन्दा अगाडि चाहिँ नि हाम्रो माछा लियो। हेर्नुहोस् त यो माछा कति राम्रो छ। दुईटा सी ब्रिम लिएको छ। सी ब्रिम एकदम हेल्दी माछा भन्छ। यो व्हाइट फिश पनि हो अनि व्हाइट फिश आर गुड फर हेल्थ भन्छ। सो मैले यो माछालाई अघि नै सफा गरेर राखेको छ अनि यसको फिनहरू अलरेडी काटेर राखिसकेको छ। अब चाहिँ नि म मसला लगाउनुभन्दा अगाडि चाहिँ नि अलिकति माछालाई चाहिँ नि यसरी काट्दिन्छु। हेर्नुहोस् त कति राम्रो छ सेतो माछा। मजासँग यसरी काट्दिने। अनि flip the other way. यसलाई पनि काट्दिउँ। मैले यसरी काटेँ र भरे मसला चाहिँ यो भित्रभित्र हाल्यो भने एकदम मिठो हुन्छ, राम्रोसँग म्यारिनेट हुन्छ। मैले सी ब्रिम चाहिँ नि काटिसकेँ अनि कति राम्रो देखिरहेछ हेर्नुहोस् न। अनि हाम्रो स्पाइसको पेस्ट पनि एकदम राम्रो देखिरहेको छ। अब म यसलाई चाहिँ नि मजासँग यो माछामा दलिदिन्छु। बिचमा यसरी पनि पुग्ने गरी मजासँग दलिदिन्छु। हातै चलाएर दलम, जसले गर्दा राम्रोसँग साथ दिन्छ। भित्र पनि हाल्दिने मजासँग।
अब म यसलाई पल्टाउँदै छु, अर्को साइडमा पनि लगाइदिन्छु। अघिकै जसरी मजासँग यसरी मजासँग मसलाले चाहिँ नि जहाँसुकै लाग्ने गरी सार्ने माछालाई। र अब म यो माछालाई चाहिँ नि 2 घण्टासम्म म्यारिनेट गर्नको लागि रहन दिन्छु। अब हामी चाहिँ नि यो अघि सादी राखेको यो सी ब्रिम माछालाई चाहिँ नि तार्नतर्फ लागौँ। मैले चाहिँ नि यहाँनिर एउटा प्यान लिएको छ। म चाहिँ नि स्यालो फ्राई गर्दैछु। तातिसकेको छ। तेल हालौँ, यो भेजिटेबल ओइल हो। तेल पाकिसकेको छ। अब म यो माछालाई बिस्तारै प्यानमा हालेर तार्छु, एकदमै जेन्टली हाल्ने। र आगो पनि सानो आँच बनाउने। हल्का ओइल पनि खेलाइदिनुपर्छ भनेर यसरी पाक्नको लागि। अब चाहिँ यसलाई झन्डै 1 मिनेटपछि चाहिँ नि बिस्तारै पल्टाइदिने। माछालाई फेरि बिस्तारै पल्टाएर अर्को तर्फतिर पनि पकाउने। पकाउँदै गर्नुपर्छ हल्का आँचमा। म फेरि पल्टाउँछु माछालाई। फेरि प्यान समातेर तेल माथिबाट यसरी फ्राई गरिदिने, जसले गर्दाखेरि राम्रोसँग सिजन पनि हुन्छ अनि भित्रभित्र नि राम्रोसँग पाक्छ। अब माछा चाहिँ नि पाकिसकेको छ। हामीले चाहिँ नि 6 मिनेट पकाइसक्यो। दुईचोटि पल्टाएर। र अब यसलाई चाहिँ नि म निकाल्दैछु अनि केयरफुली निकाल्ने। म अर्को माछा तार्दैछु। अब बिस्तारै हाल्ने। माछा पाकिसक्यो। माछा फेरि झन्डै 6 मिनेट पकाएँ मैले अनि माछा छिट्टो पनि कुक हुन्छ। सो अब म यसलाई चाहिँ निकाल्दैछु बिस्तारै।
मेरो फ्राइड फिस तारीको सी ब्रिम चाहिँ नि तयार भइसक्यो। अब म चाहिँ थोरै यहाँनिर धनियाँले गार्निस गरिदिन्छु सर्भ गर्नुभन्दा अगाडि। थोरै लेमन पनि ड्रिजल गरिदिन्छु, लेमन जुस। मेरो तारीको माछा चाहिँ नि रेडी भइसकेको छ। अनि हप्तामा एकचोटि चाहिँ नि माछा यसरी पकाएर खान चाहिँ एकदम मजा आउँछ। हजुरहरूले पनि बनाएर खान सक्नुहुन्छ। आजको मेरो यो कुकिङ भिडियो यहीँनिर आएर अन्त भएको छ। प्लिज डोन्ट फर्गेट टु लाइक, सब्सक्राइब एन्ड सेयर। किप वाचिङ। बुढा आउनुहोस् न खाना। Okay. बुढा छिटो आउनुहोस् न। खाने बेला भयो त? भयो। कहिले खाम भइसक्यो। कामसम्म बस्नु है तपाईँ। Okay. Cheers गर्नु बाबा। ड्रिङ्क तपाईँको जुस। Cheers bro. Cheers. Happy Saturday. Easter, happy Saturday. Happy Saturday. ल खाम है। खालौँ नि त। म चाहिँ नि हातले खान्छु है खाना। Okay, म त चम्चाले खानुहुन्छ? कति मिठो है बाबा। ल सुरु गरौँ है। सो आजको रेसिपी भन नि त के हो? आजको रेसिपी चाहिँ नि माछा। यो चाहिँ नि सी ब्रिम माछा हो। अनि फ्राइड फिस तारेको माछा नेपाली स्टाइलमा हैन। कहिले खाम भइसक्यो। मैले दिएँ है। सुरु। अनि यहाँनिर माछा छ। अनि यो पालङको साग, भात, जस्ट अनियन र लेमनसँग खाने। सुरु है? सुरु. So I'm going to put lemon first. कहिले खाम भइसक्यो। More lemon. I'm gonna start with. माछा सुरु गरिहालौँ है। ओहो एकछिन त। यो निकालिदिउँ न। मिठो छ बाबा? म पनि खान्छु है। मिठो है बाबा? मिठो। यो माछा एउटा खान सक्ने रहेछ। मलाई अघि पिर परेको थियो कि खान सक्दैन। मन पर्यो बाबा? मिठो है? पालङ साग पनि कति मिठो हो। माछा कति राम्रोसँग आएको। मैले यो काटेको सेक्सनमा चट्ट एउटा आयो। अब अर्को सेक्सन निकाल्छु। हेर्नुहोस् न कति राम्रो है। मजासँग खानासँग मिक्स गर्ने अनि खाने। हेर्नु कति राम्रो। अनि यो बोन चट्ट निस्किन्छ यो माछाको चाहिँ यसरी। इट्स सो यम्मी। सबैजना पकाएर खानु होला। खुर्सानी पनि फ्रेस। अनि अनियनसँग पनि। पिङ्क अनियनसँग कस्तो राम्रो कम्बिनेसन। So yummy. You should all try it. Thank you for watching. See you next video.